प्रेममा धोका दिएर फरार भयो एउटा प्रेमी, हजारौँ अन्य युवतीहरूलाई नाङ्गै बनाएर नेत्र सम्भोग गरिरह्यो, हजारौँलाई स्वास्नी बनाएर बिटुल्यायो। ऊ यु युग भगवान बन्यो, उसलाई भगवान बन्न दिन राधा संस्कारमा बसिन्। संस्कारमा बस्नु अर्थात् चुपचाप अत्याचार सहनु, संस्कारी बन्नु अर्थात् अय्या आत्था नभन्नु, संस्कारी भन्नु अर्थात् धोकेबाजलाई ईश्वर मानिरहनु। यसै भन्छ धर्मशास्त्र, यसै भन्छन् पन्ना पुरोहित, अड्डा अदालत भेला कचहरी साहु महाजन नेता हाकिम सबै यसै यसै भन्छन्। अर्को थियो बाबु नपुंसक भएकोले राज परम्परा बचाउन खिर खाएर जन्मेको, ओयात हल्ला चलाएर परपुरुष मार्फत जन्मेको एक मानिस, उसले पनि केही यस्तै फरेब गर्यो। वर्षौँपछि अपहरणमुक्त श्रीमतीलाई अग्नि परीक्षा दिनुपर्ने आदेश गर्यो र आफूले कुनै परीक्षा दिएन। जब श्रीमती कसै गरी बचिन्, छिमेकीले कुरा काटेको बहाना झिक्यो र गर्भवती अवस्थामा मध्यरातमा घरबाट निकाल्यो, फर्केर आउनु नसकोस् या बाघ भालुले खाओस् भनेर भयानक नदी तारेर घनघोर जङ्गलमा छोड्न पठायो। यति अत्याचार गरेपछि ऊ मर्यादा पुरुषोत्तम बन्यो। लोगेनलाई मर्यादा पुरुषोत्तम बनाउन श्रीमतीले संस्कारको भारी बोकिन् र उनी सीता सहनशिला बनिन्। यसरी यो युगसम्म यी दुवै अमर बने। अर्को मापाको मनुष्य थियो, आफ्नै पक्षले युद्ध हार्ने देखेपछि उसकी श्रीमतीसँग दुराचार गर्यो र लोग्नेलाई युद्ध मैदानमा यो कुरा फैलाएर युद्ध जित्ने कपट गर्यो। ऊ झन् ईश्वरको पनि ईश्वर बन्यो। आर्यवर्तको राजाहरूको पनि राजा थियो अर्को, ऊ झन् यौन दुराचारी थियो, उसले गुरुआमा पनि बाँकी राखेन, त्यसपछि ऊ ईश्वरमा उक्लियो। हाम्रा शास्त्रहरू लाज नमानी सबै कथा सुनाउँछन्। कथाका पात्रहरू ती यथार्थ हौन वा काल्पनिक? बढीमा ती काल्पनिक नै थिए। मुख्य कुरा ती यथार्थकी काल्पनिक होइन, उनीहरूले गरेका कर्महरूको हो। कर्महरूले भन्छन् तिनीहरू दुराचारी थिए, अत्याचारी थिए, कपटी थिए, तर ती ईश्वर थिए। ती दुराचारी सबै पुरुष थिए। हरेक ईश्वरको रचना हजारौँ महिलाहरूको शरीर गिजोलेर बनेको थियो। यो ईश्वरहरूमाथिको कुनै आरोप होइन, न त ईश्वरहरूको भर्सना नै हो। ईश्वरहरूको चाकरीमा रचित शास्त्रहरूमा ईश्वरलाई महान देखाउन खोज्दा खुस्किएको उनीहरूको निचता हो। महिलाहरूलाई संस्कार सिकाउने चलन अर्थात् चुपचाप अत्याचार सहन सिकाउने चलन, अत्याचार जति बढी खपो त्यति संस्कारी, त्यति सहनशीला, त्यति सती सावित्री बनाउने चलन ईश्वर जन्माउने समयदेखि नै आएको हो। दुःखद आश्चर्यको कुरा के छ भने आज पनि कयौँ मानिसहरू संस्कार जोगाउने जिम्मा केवल महिलाहरूलाई थपार्न चाहन्छन् अनि पुरुषहरूलाई जङ्गली हात्ती बनाइराख्न चाहन्छन्। कवि चकी चकी छ एक्काइसौँ शताब्दीको आँगनमा उभिएर कैयन महिलाहरू अझै मुस्कुराउँदै मुस्कुराउँदै संस्कारी बन्ने जिम्मेवारी बोक्न चाहन्छन्। धन्यवाद।